हेलो दोस्तों, फैन का आवाज अलग बेसी भयो, अलग मुकाम के गर्छ है। सो आज चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो चाहिँ आज साथी आएको छ सिलगढीबाट, होइन हजुरहरूले चिन्नु पनि हुन्छ होला, चिन्नुहुन्छ होला, होइन कतिजना चिन्नुहुन्छ होला, कतिजना चिन्नु हुँदैन होला। चिन्नुहुन्छ भने चाहिँ यहाँनिर छ हाम्रो रेसमा टेन टेन ये हेलो भन्दै मेरो फ्यामिलीहरूलाई, पिकाको फ्यामिलीहरूलाई, अन्त पिकाको फ्यामिलीहरूले प्लिज हाम्रो च्यानललाई पनि माया गरिदिनुहोस्। साउट आउट, आफ्नै साउट आउट भइहाल्छ। उसको चाहिँ रुममेट्स डेली छ ऊ, अन्त हाम्रो तिनजना पुकु रेसमा अन्त आशिका, तिनजनाको च्यानल छ। उनीहरूको च्यानलमा एकदम साउट आउट छ, म यहाँ लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। अन्त त्यहाँदेखिको के भन्छ, उनीहरूलाई पनि त्यसरी नै माया दिनु होला मलाई जति नै, होइन। अन्त त्यहाँदेखिको के भन्छ, बेसी माया छ मलाई चाहिँ यहाँ जिस्केको अब तपाईँहरू पनि हेरिदिनुहोस् उनीहरूको भिडियो, अनि मन परेको छ भने चाहिँ सब्सक्राइब पनि हालिदिनुहोस् होला, अनि उनीहरूलाई पनि हेरिदिनुहोस् होला है। अन्तखेरि चाहिँ आज अब रेसमा आएको छ, होइन हिजो नै आएको, हिजोको भ्लग चाहिँ उसकोमा अपलोड हुन्छ है, उसकोमा अपलोड हुन्छ, त्यो हेर्नु सक्नुहुन्छ। अन्त त्यहाँदेखिको के भन्छ, आज चाहिँ हामी मौसम यस्तो छ यी गाइजहरू चाहिँ, अहिले त रेनी सिजन हो कि के हो भन्नुहोस् मलाई तपाईँहरू। अहिले अगस्त होइन, रेनी सिजन हो कि के सिजन हो त्यो मैले बुझ्नु सकेको छुइनँ, सायद रेनी सिजनै होला। अनि मान्छेले पहिला मान्छेले भन्छ सङ र भदौ त्यही फु भदैनी अरे हो, छुट्टी नखेर रुन्छ अरे, त्यही भएर पानी परेको। सपना सबै थाहा छ, हेर्नुभयो देख्नुभयो होइन। आज चाहिँ पानी पनि पर्दैछ हल्का, कहाँ जुम भइरहेको छ, अब पानी पर्दैछ हल्का फुल्का होइन। अनि अब रेसमा आएको छ, उसलाई कहाँ घुमाउनु लानु भइरहेको छ होइन। सो म चाहिँ आज उसलाई सायद नक्सलतिर लिएर जान्छु होला, प्रियङ्काकोतिर, अनि प्रियङ्का रिमो सबैजनालाई भेटाउँछु। अन्त के भन्छ, त्यो एउटा पोखरी भन्ने रेस्टुरेन्ट छ होइन, त्यहाँनिरको मैले भ्लग अहिलेसम्म गरेको छुइनँ, त्यहाँनिर लान्छु उसलाई घुमाउनुको लागि। घुमाउनु त के भन्नु, अब नक्सलबारी त हो, देख्नु त देखेको पहिला नै। अन्तखेरि चाहिँ हेर्दै गर्नुहोस् होला गाइस, हामीलाई यसरी नै माया दिनुहोस् होला, हजुरको माया र सपोर्टले गर्दा नै आज हामी यहाँनिर छु। तपाईँहरू छैन भने त हामी केही पनि छैन, तपाईँहरूले हेरेन भने त हामी छैन, हामी त गेट आउट हो युट्युबबाट, युट्युबले निकालिदिन्छ हामीलाई जहाँ जहाँ साइड लाग भनेर, तपाईँहरूलाई कसले हेरेन कसले माया गरेन भनेर क्या। त्यही भएर अब तपाईँहरूले हेर्नुहुन्छ, त्यो चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट। अब यो चाहिँ साउट आउट तपाईँहरूको लागि पनि है, फ्यामिली, अब भ्युवर्स, सब्सक्राइबर्स है। सो हेर्दै गर्नुहोस् होला गाइस, अहिले एकछिनमा भेटौँ है, अब एकैचोटि रेडी सेडी भएर भेटौँ है, किनभने मैले त घरको कामसाम सकेँ, घर बढाल्नु पुस्नु त्यही त मेरो काम, अन्त ब्रेकफास्ट गरेर भाँडा मोल्नु, अन्त त्यहाँदेखिको के भन्छ, आज त मम्मी पनि खुसी हुन्छ किनभने मैले सबै काम गरेको छु। अन्त त्यहाँदेखिको सब्जी पनि हिजोकै छ, मासु मम्मी र भाइले त्यही खानुहुन्छ। त्यहाँदेखिको हामी चाहिँ अब एकछिनमा पानी पनि पर्दैछ, बाहिर जान्छु होला, अहिले रेडी सेडी भएर भेटौँ। हामी चाहिँ रेडी सेडी भएर पनि बाहिर निस्किरहेको छु, अन्त रेसमा यस्तो भएको छ, आर यु रेडी, ए ए सपना यस्तो भएको छ, ए दुईजना एउटै भएछ, सेम यता फर्किँदा दुईजना ओ सेम साइज मात्रै ऊ कुकुर फेरि सो होइन। एक दुईजना मान्छेले कमेन्ट पनि गर्नुभएको थियो कुकुर भन्दाखेरि याद आयो, ध्वाँसेको बारेमा। ध्वाँसेको चाहिँ अलिक स्टोरी अलिकति डिफ्रेन्ट छ होइन, अन्त के हो भन्दाखेरि चाहिँ ध्वाँसे चाहिँ अचानक गायबै भयो क्या। पहिला त्यो अब स्ट्रिट डग थियो नि त, अब बाहिरबाट आएको थियो, अनि अब यत्रो साल बस्यो, अन्त त्यहाँदेखिको अहिले चाहिँ गायब, अब घरमै छैन। कति अब सपना र म कति रुएँ पनि त्यतिखेर, प्लस खोजेँ कति गाउँ डल्लै खोजेँ, कहीँ पनि पाइनँ हो। सो त्यही भएर तपाईँहरूले ध्वाँसेलाई पनि अहिले देख्नु भएको छैन। सो त्यही हो, अब स्कुटीमा जान्छु, अन्त हेर्दै गर्नुहोस् होला, अब साथीहरूलाई भेटेर भेट्छु है तपाईँहरूलाई। मम्मी चाहिँ लगाउनु हुँदैछ, मम्मी चाहिँ बिहानै खसीको लागि, पैसाको लागि नै हो यो पनि, त्यतिकै होइन यो पनि। आयो मेरो बिहा अब कहिले हो, कहिले लु आउनु है आउनु अरे। रिमु चिक्स यहाँनिर छ हो, हामी चाहिँ चारजना बसेर आएको एउटा स्कुटीमा, अन्त अहिले चाहिँ प्रियङ्काको वेट गर्दैछ, अब प्रियङ्का आउँछ अनि यहाँबाट जान्छ हामी। आम्मा चारजना यिनीहरू यत्रो यत्रो मस्तानीहरूलाई लिएर आउँदा त म त झन्डै गले। अब नक्सलको नजारा यस्तो छ आज गाइस, आइसकेको छु यहाँनिर पोखरी रेस्टुरेन्ट, अन्त त्यहाँदेखिको यहाँनिर यस्तो सबैजना, यो चाहिँ पोखरी रेस्टुरेन्ट चाहिँ यस्तो सायद तपाईँहरूले वङदीको च्यानलमा देखिसक्नु भएको छ होला है। अब हामी
यहाँ चाहिँ लोकेसन चाहिँ म तपाईँहरूलाई बताइदिइहाल्छु. यो चाहिँ नक्सलबारीमा छ. अन्त त्यहाँदेखि नक्सलबारीबाट अलिकति भित्र रथ खोला भन्ने जग्गा छ कि, त्यो रथ खोलाको बाटोभित्रबाट अलिकति पस्नुपर्छ. ऊ यहाँ बाटो रोडबाट डाइरेक्ट देखिहाल्छ, यतापट्टि यो पोखरी देखिहाल्छ हो. अन्त चाहिँ अब यहाँ आएको छु, सायद अब खुला छ कि छैन त्यो पनि थाहा छैन. फोटो सोटो खिच्छु. ला गेट त बन्द पो रहेछ त अन्त. खुल छैन, बन्द छ, खुल्ला छ. अनि खोल्दै पनि गेट ए आफै खोल्नुपर्छ अरे. ल अब हामी के खान्छु, के गर्छु त्यो हेर्नु होला. लालीपाप, यो चाहिँ ड्रम्स अफ हेभन अरे होइन, नाम पनि राम्रो रहेछ होइन. अनि त्यही भयो हेभनै जस्तो फिल हुँदैछ मलाई चाहिँ. त्यही त साँच्ची नै मिठो. यहाँ चाहिँ हाम्रो फ्राइड राइस अन्त चिकन चिल्ली आइसकेको छ. अब हामी खान्छु स्यालेड. यो चाहिँ रिमको कुकम्बर, बिग फ्यान कुकम्बर, बिग फ्यान. खाँदा त सबैजना सुप्पो लागेर आफ्नो प्लेटमा है. हामी चाहिँ अब यहाँबाट निस्केको, खाना साना खाइसक्यो. तिमी गयो वासरुम यस्तो अल्छी छ, आइरहेको छ सुसु हो, तर उहाँ छ भनेर चाहिँ जाँदैन. 10 मिटर टाढा छ. आज हल्का सिन देखाइदि चाहिँ गाइस. अन्तखेरि यहाँनिर आज चाहिँ प्रियङ्का कार्कीले पनि भ्लग बनाइरहेको थियो, अन्त उसको च्यानललाई पनि साउट आउट होइन. अनि त्यहाँदेखिको के भन्छ, यहाँनिर प्रियङ्काको पनि उयो हुन्छ, त्यो च्यानललाई गएर सब्सक्राइब गरिदिनुहोस् होला गाइस. उसलाई पनि सपोर्ट गरिदिनुहोस् है. रेसमाको त अघि मैले भनिसकेँ, कतिपल्ट भन्छौँ यार एउटा भिडियोमा साउट आउट माया हुन्छ नि मेरो पनि भनेर आउँदो रहेछ. हुन्छ त अब हामी यहाँबाट निस्केको घर गएर भेटौँ है गाइस. हामी चाहिँ भर्खर घर आइपुग्यो होइन, लाइट चाहिँ अघिबाट गएको रहेछ होइन. अहिले चाहिँ अब 10 आउनु आँट्यो नि त, अन्त त्यहाँदेखिको टक्क 6 बजी आउँछ भनेर 6 बजेर पनि पार भइसक्यो, लाइट अहिलेसम्म आएको छैन. अन्त अब भातहरू पकाउनु पर्ने, अन्त त्यहाँदेखिको चाहिँ अब 10 आउनु आँट्यो. अन्त त्यही भएर चाहिँ लोड सेडिङ क्या अब त्यतिखेरसम्मको लागि, किनभने अब 10:30 त पुरा लाइटहरू बाल्छ होइन. अब चाहिँ त्यही हो, फ्ल्यास लाइट अन गर्दै भात सब्जी बनाउनुपर्छ. रेस्टमा पनि आउँदैछ, माथि छ. यहाँ चाहिँ अलरेडी गट्टा चाहिँ पाकिसकेको रहेछ, मतलब पाकिसकेको काटकुट गरेर राख्नु भएको रहेछ मम्मीले अघि. अन्त अब यही गट्टा र आलु पकाउने हो सब्जी, अन्त लसुन छिल्ने हो. भन्दा पनि गट्टा त मेरो फेभरेट हो. अहिले तपाईँहरू झक्क परिसक्नु होला, सबै प्रियाको त सबै फेभरेट हो भनेर क्या. मलाई चाहिँ मनपर्छ भनेको गट्टा अब हुन्छ नि फर्सीको, त्यो पुरा मनपर्छ क्या. अनि त्यही अब बनाउँछु. लु गाईहरूले चाहिँ साफ देखे अरे. लाइट कहिले आउँछ, लाइट कहिले आउँछ. ला हो साँपले छोडिदिन्न गुरु हजुरबा, साँप आउँदैछ. कस्तो चिप्लो देखेको धामनको बस है यो काकी, अस्तिको त कालो भयो. सनाम तिनीहरूकोमा पाउनु आउँछ. ए मम्मी कहाँ गएको? ढुक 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 भयो, कस्तो कुदेर आयो. थेच म त जान्न बहु गाइस, कत्रो डर लाग्यो. हाम्रो यस्तो बेसी हल्ला. स्नेक इन द हाउस. फेरि भन्दै त लु त्यो गाइस, साँपले हामीलाई खेदाएको थियो, हामी बल्ल बल्ल भागेको.
होइन कस्तो डर त लाग्छ कि र पनि साँप लाँदै थियो होइन त्यहाँदेखि हामीलाई देखेर फेरि वापस आएको भन न कस्तो डरै लाग्दो थियो साँप पनि जिरिङ जिरिङ हुन्छ लाइट के पनाउँथ्यो गाइस फेरि लाइट गयो यो चाहिँ हाम्रो सोलरको लाइट हो नि त त्यही भएर बलिरहेछ तर मधुरो खाने हुन्छ त्यो रियलवाला लाइट जस्तो हुँदैन फ्यान पनि बत्ती पनि गयो आज आकाशमा तारा हेर्दै सुत्नुपर्छ छतमा मेरो सब्जी पाके कि पाकेन भन न छिटो चियाको हातको सब्जी मासु लाग्दैछ यो फर्सी होइन यो हो सुँगुरको मासु बोसु तर यसमाले झुट बोलेछ किनभने नुन पुरा चर्को भएको हल्का चर्को तर मिठो भएछ गाइजहरूले गोर्खा चटनी पनि पुरा मन पराइदिनुहुन्छ यहाँ छ अन्त रामेन पनि अब यहाँले मासु नभएकोले गर्दा अलिकति चटक पनि हुनु पऱ्यो भनेर चाहिँ अहिले भेटौँ है गाइज लाइट आयो अन्त यहाँ रेसमालाई भाँडा नमोल भनेको यहाँनिर एकदम भाँडा साँडा मोलेर यहाँनिर लाजे मर्द बोलेछ तिमीलाई खाना बनायो मैले भाडा पकाउँछु तिमी मेरोमा भोलि जान्छौ म खाना पकाउँछु तिमी भाडा मोल्छौ बराबरको है अन्त भन्दा गाइस म चाहिँ भोलि रेसमा भएको मान जान्दैछु उसको रुममा अहिले चाहिँ हामी आएको छु म रेसमा सपनाको घर किनभने चाहिँ सपनाले लिनु आएको होइन किनभने अहिले पुरा गरम छ होइन अनि त्यहाँदेखि चाहिँ हामी छतमा सुत्न आँटेको नि त अनि अब रेसमा र मलाई दुईजनालाई मात्रै सुत्नु त डर लाग्छ त्यही भएर हामी लिनु आएको छु र अहिले चाहिँ ओछ्यान के भन्छ बेडमा पुरै बोरा बिस्तारा फिला बाख्रे फ्यान त अझ बेसी भयो रेसमा चाहिँ यस्तो चिटपट्याङ भइरहेको छ बेसी भात खायो खसीको मासु खाएर अन्त अन्त फर्सी कि खसी उसले चाहिँ फर्सीलाई चाहिँ खसी भनेको भनेर गाई मेरो बेजत हुँदैछ यहाँनिर उसले डाइरेक्ट बेजत गर्यो मेरो सुँगुरको बोसोसँग खसी पनि मिक्स थियो आयो तर तपाईँहरूले देखिरहनु भएको थियो त्यो चाहिँ फर्सी त मेरो फेभरेट हो नि त त्यो चाहिँ फर्सी अलिकति कलिलो हुँदाखेरि त्यो गट्टा हुन्छ नि गट्टा त्यही भएर चाहिँ क्या हुन्छ अहिले घरमा पुगेर भेटौँ है गाइस अब हामी हल्का ल्याङल्याङ गर्छौँ सपनालाई सपना चाहिँ नयाँ लुगा देखाउँदैछ त्यसको दसैँको लुगा उता फर्किन पछाडि कस्तो राम्रो देखिरहेछ अब एक मिनट के गर्थे अब पहिला त हाम्रो अब बाउले गर्थे होइन मिस्त्री काम गर्थ्यो अनि त्यहाँनिर हप्तामा यो त्यस्तै 2100 जस्तो आउँथ्यो होइन त्यति बेला हामी काफी हुन्थ्यो हाम्रो अनि त्यहाँनिर आमाले ला सबै आमाले लान्थ्यो हामीलाई गोटी दादा कति दसैँ कति महिना उयो अगाडि 2-3 महिना अगाडि किनिदिन्थ्यो दसैँ लुगा अनि हामी सबै अब मान्छे आउँछ लगायो देखायो त्यो लुगा त्यतिकै उयो हुन्थ्यो पुरानो भएर भइसक्थ्यो अन्त महिनै पछि हो दसैँको लुगा हेरिराख्नु यो एउटा भयो एकजोडी भयो अस्ति नै मैले तपाईँहरूलाई देखाएको थिएँ त्यो दुई जोडी फेरि के कुर्ता किन्छ होला सायद अन्त अब ठुलो पनि भयो हाम्रो त त्यही थियो पहिला अब एउटै लुगा जुत्ता सालभरि कति खुसी हुन्थे नक्सल जाँदा पनि क्या अब खुसी भएर अब नक्सल जाँदाखेरि पनि त्यही अब कति खुसी हुन्थ्यो ए दसैँको लुगा लाउनु पाउँछ आज भनेर त्यस्तो टाइपको हुन्थ्यो त्यहाँ अब त अहिले त ठुलो भयो होइन हामीले अब आफ्नै पैसाले पनि किन्नुपर्छ कोही बेला मम्मीले किनिदिन्छ आज त मम्मी दसैँको लुगा किन्थ्यो 2000 दिन्छ मुठै 2000 के किन्नु भन्नु त पहिला पहिला कति मम्मीहरूले अब कपडा किन्नु छ भने मम्मीहरूले 5000 यसको दिन्थ्यो तर अहिले जति ठुलो हुँदै गएको छ नि त्यही त लास्ट इयर त झन् गाइस मम्मीले चाहिँ के भन्छ दसैँको के भन्छ दसैँको लुगा किनिदिन्छु तिमीहरूलाई 2000 दिन्छु ल भन्दै भन्नुभयो म त पुरा रिस उठ्यो होइन
अनि त्यहाँदेखिको चाहिँ म बरु दसैँ लुगा किन्दिनँ एउटा जुत्ता मात्रै किनिदिनु भन्दै भनेर चाहिँ अब मैले पनि मेरो थपथाप पारेर चाहिँ त्यहाँदेखि मम्मीले पनि दिनुभएको थियो 3,000 जति दिनुभयो अनि थपथाप पारेर चाहिँ मैले 5,000 जुत्ता किनेको थिएँ 5,000 हो सोचेन त्यो जुत्ता मात्रै किने दसैँ लुगा किनिनँ अनि पहिलाकै पुरानै लगाएर चाहिँ त्यतिकै उयो भयो क्या फेरि प्लस आजकल त म चाहिँ यस्तो छु नि त पहिला पहिला त के भन्छ त्यतिकै दसैँको लुगा चाहिँ सम्हालेर राख्यो अरू लुगा लायो ल्याङफ्याङ त्यस्तो टाइपको हुँदैन अहिले चाहिँ म पुरानो नयाँ एकदम सम्हालेर राख्छु होइन मेरो कहिले कहिलेको लुगाहरू पनि अहिलेसम्म छ अहिले चाहिँ ठुलो भएर होला जतन गर्नु पनि अब पुरा उयो हुन्छ क्या हो क्या भन्छ नि अहिले चाहिँ म पुरा जतन गरेर राख्छु म त मेरो त इक्जाम्पल यहीँ छ रेस्माले मलाई ब्याग उसको त्यहाँनिर घर जाँदाखेरि रुममा जाँदाखेरि ऊ यस्तो हुन्थ्यो म त कति खुसी लाग्थ्यो अब रेस्मा चाहिँ अब नेपालबाट चाहिँ अब यता काम गर्नु सिलगढीमा बस्थ्यो अनि त्यहाँदेखिको ऊ वापस घर जाने बेलामा चाहिँ यति मेरो यति यति लुगाहरू छ म त फर्स्ट म लान्छु भनेर भनिहाल्थेँ एटेजी खोलेर चाहिँ एटेजी भरि भुइँभरि यत्तिकै लुगा फिजाउँथेँ होइन आम्मा म त ब्याग त्यहाँनिर स्वेटर ज्याकेटहरू मोटो मोटो हुन्छ सबै लान्थेँ कस्तो खुसी हुन्थ्यो भगवान् त्यहाँदेखिको आयो त्यही लुगा पेल्यो अब त्यस्तो हुन्थ्यो क्या अब त ठुलो पनि भयो हामी है त्यस्तो लुगाको त्यस्तो ख्याल राख्दैन मतलब लाग्नु मतलबै लाग्दैन क्या जे लगाए पनि ठिकै छ त्यस्तो टाइपको उयो हुन्छ मैले अघि भनेको थिएँ तपाईँहरूलाई है म चाहिँ छतमा सुत्छु आज हामी भनेर अन्त त्यहाँदेखिको आज तारा हेर्नु सुतेको तर तारा एउटा लागेको छैन के हो हाम्रो बदकिस्मती जस्तो लाग्दैछ अन्त दुईजना चाहिँ सुत्यो त्यही त तर आकाश पनि देख्दैन क्यामेराले त सो आजको भिडियो यहीँसम्म मात्रै हो तपाईँहरूलाई मन परेको छ भने चाहिँ लाइक अन्त कमेन्ट चाहिँ गरिदिनुहोस् होला अन्त सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस् बाई बाई अर्को भिडियोमा भेटौँ